नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा हामी ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौं। टेलिफोन गर्ने प्रयास गर्दै हुनुहुन्छ नयाँ साथी हुनुहुन्छ भने यो कार्यक्रम ज्योतिषसँग जोडिएको विज्ञानपरक प्रस्तुतिकरण गर्ने कार्यक्रम हो। यसमा तपाईले टेलिफोन गर्दाखेरि कुनै शुल्क तिर्नु पर्दैन। आफूले टेलिफोन गर्ने हो र आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान वा आफन्तको जन्ममितिका आधारमा हामीसँग जिज्ञासा राख्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा बताउन सक्नुभयो भने सहज हुन्छ। हामीले तपाईका बारेमा केही कुराहरू जोड्ने प्रयास गर्छौं। यो कुराकानी रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौं। हजुर, नमस्कार। हेलो, नमस्ते। कुन ठाउँबाट? म यहाँ रानीबारीबाट बोल्दैछु। रानी, हजुर। कसको बारेमा? मेरो भाइको बारेमा सोध्नु थियो। उसको चाहिँ जन्ममिति 56 साल श्रावण 26 गते बुधबार। 2056 साल श्रावणको 26 गते। हजुर। अनि समय चाहिँ बिहान 9:16 बुधबार हो भन्नुभयो नि? हजुर। समय कति अरे? 9:16 बिहानको। बिहान 9:16 जन्मिएको जिल्ला? पाटन हस्पिटलमा जन्म्यो। पाटन हस्पिटल, 9:16। अनि ललितपुर जिल्ला? हजुर। नेपाल देश, ललितपुर जिल्ला, ललितपुर। ल, ठिक छ। अनि 56 साल साउन महिनाको 26 गते नै हो। हजुर। बुधबारको जन्मबार, पुरुषको जन्म भएको छ। अनि यहाँबाट जन्ममितिका आधारमा चिना बन्दैछ। डीबाट नाम आउँदछ। डी, दिल्ली रमण, दिल्ली राम, यस्तो खालको नाम आउँछ। आशा डी बढै छ। श्रावण कृष्ण औँसीमा जन्मनु भएको रहेछ। औँसी दोष शान्ति गर्नुपर्ने एउटा बच्चामा त्यस्तो केही गरियो होला? त्यो त थाहा भएन। गर्दा राम्रो हुन्छ। अलिक चञ्चल स्वभाव हुन्छ। डर, अनावश्यक डर आउँछन्। नचाहिने कुरामा डरको मात्रा बढी भयो भने पनि कुराकानी बिग्रन सक्छ। औँसी दोष हो। पूर्णिमाको दिनमा सादा खाना खाने, चन्द्रमाको पूजा गर्ने, व्रत बस्ने, चन्द्रमालाई केही चढाएर सेतो चिजहरू, खिर, सेतो दुध यस्ता कुराहरू प्रयोग गर्नुभयो भने जीवनभरमै यसको असर रहन सक्छ र जीवनभर नै केही न केही यस्तो किसिमको उपचार चाहिँ गर्नै पर्छ। ल, के छ जिज्ञासा? उसको हेल्थ अनि पढाइको बारेमा। स्वास्थ्यको मालिक ग्रह शनि ग्रह नीच रहेको छ। सामान्यतया उसको स्वास्थ्य पनि कमजोरै हो सधैँ नै। त्यो कुराका लागि पनि उसले कालो जन्तुको सेवा गर्ने र शनिको मन्त्र पढ्ने जीवनमा ओम सम शनिश्चराय नमः, सम शनय नमः यो मन्त्रको उच्चारण गर्ने अल्छी स्वभावको छ व्यक्ति। अलि बढी नै अल्छी हो कि जस्तो हुन्छ नि घरमा। अलिक तनावै दिन्छ कि क्या हो यो अल्छीले गर्दा भन्ने जस्तो लाग्छ। यो कुरा अलिक बढी विचार गर्नुपर्ने हुन्छ। जीवनभर रहने कुरा हो यो। आज भोलि एउटा दशा आयो अनि पछि अर्को एकदम जागरी आउने हुँदैन। क्रास्टिक चेन्ज मान्छेमा हुँदैन। स्वभावगतः कुराकानी हो यो उसको। यसका लागि अलि गम्भीर भएर सोच्ने, बरु उसैलाई लिएर गएर कहीँ योग्य ज्योतिषीका गएर सल्लाह गर्ने, ताकि त्यहाँबाट आएका उपचार पद्धतिमा मन्त्र उपचार पद्धति हुन्छ एउटा, परसेवा। कोही मान्छेलाई होइन म किन मन्त्र पढ्थेँ जस्तो लाग्छ, कसैलाई पूजा गर्न मन लाग्छ, कसैलाई पूजा गर्न के पूजा गर्नु जस्तो लाग्छ, कसैलाई बोट बिरुवाको सेवा गर्ने मन लाग्छ। के मन लाग्छ उसलाई, जे मन लाग्छ त्यहीबाट उपचार खोज्ने। सेवा गरेर हुन्छ कि, पूजा गरेर हुन्छ कि, मन्त्र पढेर हुन्छ कि, केही लगाएर औँठी पत्थर लकेटहरू लगाएर हुन्छ कि, व्रत बसेर हुन्छ कि, बोट बिरुवामा पानी हालेर केही न केही गरेर जाँगर चाहिँ जगाउनु पर्यो। बस पहिलो कुरा। हरेक कुरामा जाँगर भएन भने यो साथीको माङ्गलिक दोष प्रत्यक्ष माङ्गलिक छैन। हेर्नुहोस् है, सप्तमेश भन्ने ग्रह एउटा छ, बृहस्पति। सप्तमेश भनेको श्रीमतीको स्वामित्व ग्रहण गर्ने ग्रह बृहस्पति चाहिँ नीच शनि भएका कारणले गर्दा, नीच शनि अल्छी श्रीमान भएका कारणले गर्दा भनौँ यसलाई, उहाँको श्रीमतीले उसलाई छोडिदिन सक्नुहुन्छ। कुरा बुझ्नुभयो? अल्छी भएका कारणले गर्दा मात्रै। अब यसभित्र साह्रै धेरै कुराहरू हुन्छन् है। अब यो यही भनेर नभनौँ, तर पहिलो प्राथमिकता उसले जाँगर जगाउनु पर्यो भित्रैबाट। अन्तरात्माबाट हृदय तह जगाउनु पर्यो एउटा कुरा। अर्को कुरा, अब यी भए अलि कमजोर कुराहरू, राम्रा कुरा के छन् त यहाँ हामी जोड्छौं।
बुध र शुक्रको युतिले विष्णु लक्ष्मी योग भन्ने विशेष राम्रो योग बनाएको छ। स्वगृही चन्द्रमा आय भन्ने कोठामा उसको क्याल्कुलेसन हुन्छ नि, मस्तिष्कमा व्यापारिक दिमाग र यसरी व्यापार गरो भने यसरी पैसा कमाइन्छ भन्ने कुराको क्याल्कुलेसन वा एक्सप्लेन हुन्छ नि उसको, यति धेरै राम्रो हुन्छ नि, न भूतो न भविष्यत। त्यो याद गर्नुभएको छ उसको व्यापारिक कुराहरूमा वा यसको भनौँ न विश्लेषणात्मक अध्ययन हुन्छ नि जुन, साँच्चै धेरै राम्रो छ। याद गर्नुभएको छ यो कुरा? अति नै राम्रो छ, अति नै। व्यापार व्यवसायको दृष्टिकोणले बैंक, वित्तीय संस्था, सेयर मार्केट जस्तो अहिले त अब उहाँको उमेरले होइन, अब सेयरमा पनि अलिकति खेल्दा ओर्दा हुन्छ, सेयर बजारमा जाँदा ओर्दा हुन्छ, बैंक वित्तीय संस्थामा जाँदा ओर्दा हुन्छ। व्यापारिक बुद्धि, व्यापारिक बोली अत्यन्त राम्रो छ, त्यो चाहिँ धेरै राम्रो छ। एउटा यो राम्रो कुराकानी अन्तर्गत अब अहिले भर्खरै चल्दै गरेको दशालाई जोड्छौँ ल। दशामा चाहिँ नि दशामा बुध गएछ, केतुको कुरा भयो, केतु पनि सक्यो, शुक्र दशा चल्दैछ, ठिक छ। अनि शुक्र दशा त 79 सालको 10 महिनाको 3 गतेसम्म रहेछ। अस्ति 76 को 6 महिनादेखिको कुरा यता शुक्र आएछ। त्योभन्दा अगाडिको कुरा चाहिँ बुध थियो, केतु थियो। अब यहाँ एउटा भाइ भन्नुभयो तपाईँले, भाइका कुराहरू थाहा छन् सबै कुराहरू? म एउटा सोध्छु ल। 1 वर्ष अगाडि उसको प्रेम प्रसङ्ग बिग्रिएर अहिले अर्कोसँग प्रेम प्रसङ्ग यति राम्रो गइरहेको छ नि, याद छ यो कुरा? हो। अनि अघि मैले बरर भने ज्योतिषीले पारेर भन्नु मात्रै जस्तो लाग्छ कि अल्छी छ केटो? अल्छी त होइन, जागरी नै छ, तर पढाइमा अलि अल्छी गर्छ कि। त्यो कुरालाई अलिकति गम्भीर तरिकाले सोचिदिनु ल। उसको पढाइ कस्तो छ? घरमा सल्लाह गर्नु होइन, किनभने कतिपय विषयहरू के हुन्छन् भने अलिक गम्भीर तरिकाले सोच्नुपर्ने विषयहरू हुन्छन् क्या, होइन। यहाँ कुरा मैले जोडेँ हो। पढाइको ग्रहको मालिक ग्रह नै शनि हो उसको। उसलाई मनपर्ने विषयहरू अर्कै भइदिन्छन्, उसले पढ्ने विषय अर्कै भइदिन्छ, होइन। यहाँनिर समस्या आइदिन्छ। उसले 4 चौरास खोजेर के हो के पत्ता लगाउँछ, तर उसको विषयको खोज्दैन, होइन। इन्जिनियरिङ पढिरहेको हुन्छ, सङ्गीतको कुरा खोज्न थाल्छ, होइन। मेडिकल पढिरहेको हुन्छ, उता प्रकृति विज्ञान अर्कैतिर खोजिरहेको हुन्छ, मनोविज्ञानका बारेमा खोजिरहेको के खोज्छ, होइन। यो तादात्म्यता कायम हुँदैन कि भन्ने कुरामा अलिक गम्भीर भएर सोच्नु है, यो भन्न खोज्दैछौँ ल हामी तपाईँलाई ल। भाइ हो, जीवन हो, होइन, राम्रो होस् भन्ने हामी सबैको कल्पना हो। राम्रो हुनका लागि केही उपचार गर्नु होला। अनि अर्को कुरा म सोध्छु तपाईँलाई नै, उसले कुनै पनि ज्योतिषीय उपचारको विधिहरू अपनाउँछन् होला? अघि मैले भनेको थिएँ नि, व्रत, पूजा पाठ, मन्त्र, दान, दक्षिणा, सेवा, यस्तो केही न केही गर्छन् होला? अहिले गरिरहेको छैन, के पनि गरिरहेको। यो गराइदिनु, यसले राम्रो गर्छ ल। अरू केही कुरा छ? अनि बाहिर जान्छ कि जाँदैन? विदेशको कस्तो योग छ उसको? विदेश भरिसक्के नपठाउनु, घरमा मजाले सल्लाह गर्नु। विदेश त्यति राम्रो छैन। वा फेरि जोड्छु, यसमा थप दिन्छु। जाँदै नजाने होइन यो केटो, जाने हो, तर गएर म बस्न सकिनँ यहाँबाट फर्केर आउँछ। ल हस्, केही थप छ? अनि इन्कम कस्तो हुन्छ उसको, पैसा कमाउने? अघि व्यापारिक दृष्टिकोणमा नि यति धेरै राम्रो छ नि उसको। उसले यो कुलमा कुलदीपक भन्छ क्या, कुलमै नाम राख्ने गरी कमाइदिन्छ। कमाउन त फेरि एकदम खतरै छ फेरि मान्छे। उसको क्याल्कुलेसन, उसको विश्लेषण अति नै राम्रो छ। अनि बुवा आमासँगको कस्तो हुन्छ रिलेसन? यहाँनिर बुवासँग र आमासँगको कुराकानीमा बुवाको मालिक ग्रह बुध ग्रह रहेछ आया भन्ने कोठामा। ठिकै यसरी नै भनौँला, ठिकै, धेरै दोष पनि छैन, धेरै कति नहो गुण पनि छैन, यसलाई यसरी भनौँ न। अरू सबै प्राय ठिकै छन्। विवाहमा अलिकति चनाखो रहेर कुण्डली मिलान गरेर विवाह गरिदिनु भयो भने उनका श्रीमतीले उनलाई धेरै कुरा दिन्छन्, धेरै कुरा ल्याउँछन्, सल्लाह सुझाव सहयोग हुन्छ नि, त्यो राम्रो पक्ष छ त्यहाँनिर। अनि अरू केही ध्यान दिनुपर्ने छ त बुढोमा? अघि हामीसँग धेरै कुरा आएका छन्, होइन।
अर्को नयाँ कुराकानी जोड्छु। यो ग्रहण हुन्छ नि, सूर्य ग्रहण अनि चन्द्र ग्रहण। ग्रहणको दिनमा आफूले सकेको केही दान दक्षिणा केही गर्नुभयो भने बढी राम्रो हुन्छ। ल जे सकिन्छ नि गरिब दुखीलाई खाने लगाउने प्रयोग गर्ने चिजहरू दिनु, सिधै पैसा भरसक नदिनु, रुपैयाँ पैसा नदिनु, त्यसको दोष हुन्छ। हामीलाई कति भयो सुन्नुभएको? ठिकै छन्, यतिको कुराहरू चल्छन् बिग्छन् हाम्रा। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद, नमस्कार। यहाँनिर कुराकानी जोड्यौँ। हरेक व्यक्तिमा केही गुण र केही दोष आउँछन्। गुणको जागृति, दोषको व्यवस्थापन हाम्रो जीवनको सही व्यवस्थापन हो। व्यस्त हुँदाहुँदै व्यक्ति अस्त व्यस्त हुन सक्छ। व्यस्तताको व्यवस्थापन व्यवस्थित जीवनको अर्को कडी हो। त्यो कुरा हामी बताउने प्रयास गर्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। अर्को मित्र, हजुर नमस्कार। हजुर गुरु नमस्कार। कुन ठाउँबाट अहिले? म बानेश्वरबाट। कसको बारेमा? मेरो आफ्नै बारेमा हो। 2049 साल 49 अनि महिना गते? 5 महिना 24 गते। 5 महिना अनि 24 गते 2 र 4 24। समय दिउँसो 1:10 भन्नुभएको थियो। दिउँसो 1:10, 13:10 राख्यौँ हामीले। दिउँसो हो। जन्म जिल्ला कहाँ हो? काठमाडौँ नै हो। काठमाडौँ। ल ठिक छ। अनि अहिलेसम्म बुधबार भनेर हेर्दै हुनुहुन्छ नि? हो, जन्मबार बुधबार आएको छ र राशि चाहिँ खो अथवा मकर राशिको खोमा राज। त्यही त अस्ति बद्री गुरुले हेर्नुभएको थियो, खुबाट आउँछ भन्नुभयो। अनि त्यही भएर यो खु भन्नु भनेर। अनि कहिले काहीँ कुरा के हुन्छ भने बोर्डर साइड हुन्छ नि, ठिक्क चेन्ज हुने बेला 1 मिनट 2 मिनटमै यताउता हुनेछ भने चाहिँ यस्तो हुनसक्छ। एकछिन है त। 2049 सालको भदौ महिनाको 24 गतेको दिउँसोको 1:10। यो समयमा तपाईँ कति ढुक्कको समय हो यो, अथवा एक्ज्याक्ट समय हो यो? होइन, यो पनि गुरुले नै भन्नुभएको थियो मलाई। यहाँ कति 18 घटी 32 पला भनेको छ कि। एकछिन है त। त्यसो भए कति गते थियो? म अर्को सिस्टमबाट पनि चेक गर्न खोज्दैछु। 2000 कति साल सबै भन्नु त सर? 49 5 महिना 24 गते। 24 गते 5 महिना 2049 साल। अनि काठमाडौँ हो। कति छ अरे त्यहाँ लेखेको घटी पला? 18 घटी 32 पला। 18 घटी 32 पला। यसलाई ठिकै छ। यो अर्को तरिकाले चाहिँ 1:13 गरेर 27 सेकेन्ड भनेर देखायो होइन? यो जन्म मिति भयो। अनि नामको सुरुको अक्षर अर्को तरिकाले के भन्छ त्यो पनि हेरौँ। खो नै आउँदैछ त, खोबाटै आयो त। त्यहाँ नाम त त्यस्तो परिवर्तन भएन। त्यो 3 मिनट जतिको अलग अलग अवस्था बतायो 2वटा सफ्टवेयरले। ठिकै छ। त्यसमा त्यत्रो धेरै गइरहनु पर्दैन, यसले सही नै बतायो। यति भए के छन् कुरा? के सोध्नुभयो गुरुलाई र अब मलाई के सोध्ने? होइन, प्रश्न त मेरो त्यही हो, सरकारी जागिरको अनि शेयर बजारको बारेमा सोध्नु पर्यो। एकछिन क्रमैसँगले भन्दा हुन्छ। सरकारी जागिरको प्रबल सम्भावना छ। दिक्बली सूर्य, 5को अङ्कमा स्वगृही सूर्य, मूल त्रिकोणगत सूर्य, कर्ममा सूर्य। यो भन्नुभयो होला गुरुले पनि। तपाईँलाई सरकारी जागिरको प्रबल सम्भावना छ। बाणी बोली बोल्ने काम पनि तपाईँलाई त्यहाँभित्रैबाट प्रवक्ता हुन्छ नि कुनै पनि कार्यालयको, त्योसँग जोडिएको एउटा छ। बाणीको प्रभावकारिता तपाईँका साह्रै धेरै राम्रा छन् र मिलाएर बोल्न जान्नुहुन्छ, मान्छेलाई प्रभाव छोड्न सक्नुहुन्छ। यो राम्रो पक्ष हो हजुरको। ल एकजना त मुखमा राहु छ भन्दै हुनुहुन्थ्यो एकजना गुरुले। त्यो कहिले काहीँ जान्छ प्याच्छ। 100% नभनौँ, यसलाई 90% राम्रो जान्छ, 10% जान्छ। त्यो चाहिँ अनौपचारिक गफगाफका क्रममा चाहिँ त्यस्तो जान्छ। औपचारिक रूपमा त्यसरी जाँदैन। ल हजुर, यसलाई थोरै औपचारिक अनौपचारिक जस्तो कहिलेकाहीँ लेखेर तयारी गरेर भन्दा ओर्दा जाँदैन। कहिलेकाहीँ घरमा वाद विवाद हुन थाल्यो भने त हामी लेखेर बोल्न थाल्दैनौँ नि। हो त्यसरी गर्दा चाहिँ अनौपचारिक बोल्दा चाहिँ गइहाल्छ। त्यो चाहिँ अलिकति
तिखो तिखो बाणी भनौँ न यसलाई, मुखमा राहु हुँदा तिखो छस्स घोच्ने किसिमको होइन, त्यो जान्छ कि भनेर सावधान रहने आफ्नो कुरा हो। आफूलाई थाहा हुनुपर्छ कतिपय कुराहरू मेरो यो कुराहरू कमजोरी छ वा यो दोष छ, यो कुरामा मैले सावधान रहनुपर्छ। हो नि, हामी सबै मान्छे हौँ होइन, हामी सबैका आफ्ना आफ्ना गुण आफ्ना आफ्ना दोष हुन्छन्। आफ्ना गुण आफ्ना दोष आफूले पत्ता लगाउन सक्यो भने राम्रो हुन्छ। हो, त्यो कुरा तपाईँले आफैले विचार गर्न सक्नुभयो भने धेरै राम्रो। ल त्यही बुझेर मैले अलिक कन्ट्रोल गरिरहेको छु। हो, ठिक। कुनै डाक्टर साहबले तेरो टाउको दुख्छ भनेर हुँदैन नि, मेरो टाउको दुख्छ कि दुख्दैन मलाई थाहा हुनुपर्छ नि पहिला होइन। हो, यो यहाँ चाहिँ महत्त्वपूर्ण कुरा छ है, साह्रै धेरै राम्रो कुराकानी गर्नुभयो। अब यहाँ छ सेयर मार्केटका सन्दर्भमा शुक्र ग्रह नीचा छ, शुक्रलाई र बुधलाई बढी आधिकारिकता मान्छ। बुध ठिकै हो यतिको कुरा होइन। कमाइन सेयर लगानी गर्ने गर्नु अथवा श्रीमतीको पैसा ल्याएर आमाको पैसा ल्याएर कसैको पैसा मिसाएर गर्ने गर्नु, यसले तपाईँलाई अलिकति बढी सहयोग गर्छ। ल यो अर्को राम्रो कुराकानी हो। अनि विवाह गरियो, यो माङ्गलिक दोष भन्नुभएको छ तपाईँलाई? त्यो त हेरेको छैन। माङ्गलिक दोष छ, विवाह गर्ने क्रममा अलिकति सावधान रहेर कुण्डली मिलान गरेर मात्रै विवाह गर्नुपर्छ। र त्यो पनि एउटा कुम्भ विवाह अर्क विवाह नाम गरेको पूजा विधि हुन्छ। अर्क विवाह गरेर मात्रै विवाह गर्न सकेका खण्डमा धेरै राम्रो हुन्छ भन्छ क्या। विवाहको दोष कटाउने पूजा भनौँ न यसलाई, अर्क विवाहको नाम लिइन्छ, त्यो गर्नुभयो भने बढी राम्रो हुन्छ। अरू कुरा त प्राय ठिकै छन् जस्तो छ होइन। शनिको दृष्टि सन्तान भन्ने कोठामा छ, 12को अङ्कमा हो। 12को अङ्कको मालिक बृहस्पतिले पनि त्यही नै दृष्टि गरेको छ। दृष्टि गुण बृहस्पति हुन्छ, दृष्टि दोष शनिश्चर हुन्छ। सन्तान सन्तति ढिलो नगर्नु भन्दो रहेछ है। यसो हुँदा ढिलोलाई कति ढिलो भन्ने, अब तपाईँको 49 सालमा जन्मनु भएको, अहिले भयो तपाईँको उमेर कति भयो? 28 भनेपछि सन्तान कति छन्? होइन, बिहे गर्ने नि भयो छैन। ढिलो भयो अब ढिलो भयो, अब निकै ढिलो भयो। 30 वर्षभित्रमा जन्माइसक्नु पर्थ्यो। अब यहाँ कुरा बिग्रिन आँटो। अहिले राम्रो छ समय। सन्तानको बलवत्ताका लागि है हामीले यहाँनिर जोड्न खोजेका। हजुर, ल अलिकति प्राथमिकता राख्नु होला यो विषयलाई। रात परिसक्यो, मैले त बत्तीको तयारी गरेकै छुइनँ भनेर भएन। अब रात परिहाल्छ, के गर्नु? विवाह कहिले भित्र गर्नुपर्ने कस्तो राम्रो हुन्छ कि होइन। त्यसमा थोरै सावधानीपूर्वक गर्नु होला, ढिला नगर्नु होला। यो भन्यो सकभर चाँडो। अब चाँडो त वैशाख त गइहाल्यो होइन, त्यो कुरा छ। हुन्छ गुरु, धन्यवाद। हस्, जय होस्, धन्यवाद, नमस्कार। यहाँनिर एक दुईवटा कुरा। सन्तान पक्षमा ज्योतिषी हिसाबमा कमजोरी हुनु एउटा अलग प्रसङ्ग हो, अर्को प्रकृति हो। हे भगवान्, होइन मलाई के हुन्छ र 50 वर्षमा बिहे गर्दा भइहाल्छ, 60 वर्षमा जन्माउँदा भइहाल्छ। कुरा त भइहाल्यो नि, 70मै गर्दा पनि हुन्छ, 75मा जन्माउँदा पनि हुन्छ। तर कुरा गरे जस्तो सजिलो हुँदैन हजुर। जीवन जति ढिलो भयो, विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन के भन्नुहुन्छ भने आमाको दोष र बुवाको दोष भेला भएर दोषै दोषयुक्त बच्चा जन्मन्छ भन्नुहुन्छ उहाँ। ढिलाइमा यतापट्टि ज्योतिषशास्त्रले पनि 17 वर्ष पछाडि बिजोडी वर्षमा 25 वर्षभित्रमा केटाको विवाह धेरै राम्रो भनेर बताउनुहुन्छ। अर्को कुरा रहन्छ फेरि कुण्डलीमा सन्तान पक्ष राम्रो नराम्रो यसरी बताइरहेको हुन्छ। चोर फटा डाका गुण्डा जन्मिने कि होइन, देश समाज सुधारक प्रख्यात जन्माउने भन्ने कुरा हामीले त हो जन्माउने, हामीले त हो हुर्काउने, हामीले त हो उसको दिमागमा बुद्धि दिने भर्ने। होइन म सेटल भएकै छुइनँ, मेरो जागिर भएकै छैन, कुनै के भएकै छैन भनेर हुन्छ र? भोलि त्यहाँ त दोष आयो भने त फेरि जिन्दगीभरि सेवा गर्नुपर्ने स्थिति, कमजोर आयो, सुस्त मनस्थिति आयो, कति गाह्रो हुन्छ। यस अर्थमा प्रकृतिले दिएको, प्रकृति प्रदत्त बलवत्ता समयमा विवाह गर्नु, त्यो समयमा बच्चा जन्माउनु यो राम्रो हुन्छ। यसमा हामी केन्द्रित रह्यौँ। हजुर नमस्कार। नमस्कार गुरु। कुन ठाउँबाट? म वसुन्धराबाट। कसको बारेमा? मेरो आफ्नै। जन्म मिति 2052 साल। 52 अनि चैतको महिना। 2052 चैतको महिना अनि 27 गते। चैत 27। 12 महिना 27 गते पर्दो रहेछ। हजुर, बेलुका 7।
बजे। बेलुकाको 7 बजे 19 बजे। जन्मिएको जिल्ला महोत्तरी। अनि मेरो बारेमा के व्यवसाय गर्दा हुन्छ? के व्यवसाय गर्दा राम्रो हुन्छ? जे गर्दा के राम्रो हुन्छ भनिदिनु न। ल हामी कुराकानी जोड्छौँ, सुन्दै गर्नु होला। 12 महिना 27 गते तपाईको जन्म। भ अथवा भा नामको सुरुको अक्षर, धनु राशि, मूल नक्षत्रको तृतीय चरण यो बताएको छ र राशि अनुसारले चिना वैशाख कृष्ण षष्ठी सुरु भइसकेको छ। वैशाख महिनाको चन्द्र महिनाका आधारमा गण राक्षस गण यो कुरा रहेको छ। सूर्य 26 अंशमा, चन्द्रमा 6 अंशमा, मंगल 17 अंशमा, बुध 9 अंशमा, 24 अंशमा बृहस्पति, 11 अंशमा शुक्र, शनि 4 मा, राहु र केतु 23 अंशमा। आत्मकारक ग्रह सूर्य नै भयो। सूर्य 26 अंशमा सबभन्दा बढी अंश सूर्यको देखियो, दोस्रो बढी अंश बृहस्पतिको देखियो। ल ठीक छ, सूर्य र बृहस्पति दुईवटा ग्रह कारकत्वका आधारमा बढी देखियो भने सँगसँगै कुण्डलीलाई यसो विश्लेषण गर्छौँ हामी। बृहस्पति स्वगृही छ, गुरुचान्द्र योग बनाएको छ, षष्ठेश पनि हो, सूर्य त्यही ठाउँमा बसेको छ। बृहस्पतिलाई सूर्यले साथ दिएको कुरा पनि हो। बृहस्पति नै राम्रो छ। स्कुल, कलेज, स्टेसनरी यस किसिमका काम कारबाही, व्यापार व्यवसाय तपाईका लागि राम्रा हुन्छन्। दाजुभाइ दिदीबहिनीसँग मिलेर उहाँहरूसँगको पैसा रुपैयाँ पैसाले प्रयोग गरेर व्यापार व्यवसाय गर्दाखेरि बढी मात्रामा राम्रो देखियो। 12 को अङ्कको सूर्य चैते, मानसिकता, नयाँ काम गर्न मन लाग्ने, नयाँ खोज्ने, यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि लग्नेश भन्ने ग्रह अष्टम स्थानमा फँसेको छ। यसलाई स्वगृही हो, त्यस हुँदाखेरि धेरै दोष हुँदैन। लत्ता कपडा विलासिताको तरल पदार्थको काम पनि ठिकै दोस्रो क्याटेगोराइजमा राम्रो भयो। के गर्दा राम्रो हुन्छ भन्ने कुरामा यो रह्यो। विवाहमा खास दोष छैन, सन्तानमा पनि दोष छैन, राम्रो छ। दाजुभाइ दिदीबहिनीसँग पार्टनरसिपमा चाहिँ काम गर्नु भएन, तर रुपैयाँ पैसा ल्याएर गर्दा भयो वा सल्लाह लिएर काम गर्दा भयो। गुरुचान्द्र योगले त्यसमा गुण नै बढी मात्रामा गर्छ तपाईका लागि। राशि कुण्डलीबाट गुरुचान्द्र योग लग्नमा पुग्ने भयो, यो एउटा राम्रो पक्ष हो। चतुर्थ स्थानमा मंगल, शनि अंगारक दोष, धातु, हतियार, आगोका सामग्रीमा अलिकति बढी सावधान हुनु होला, यसले दोष गर्न सक्छ, घाउ चोटपटक लाग्न सक्छ। यो अर्को कुराकानी हो। दशाका आधारमा हामी जोड्ने प्रयास गर्छौं तपाईका लागि। अहिले चल्दै गरेको दशा केतु गयो, शुक्र छ, सूर्य महादशामा अन्तर्दशा राहु चल्दैछ। अहिले 77 सालको 7 महिनाको 14 गतेदेखि 78 सालको 6 महिनाको 8 गतेसम्म सूर्यमा राहु दशा चल्दैछ। यसले त्यति राम्रो बताउँदैन। सूर्यमा राहु दशा चल्दा के हुन्छ, गर्नुपर्छ के, यो कुराकानी जोड्ने प्रयास गर्छौं। सूर्य महादशामा राहु अन्तर्दशा अकाले मृत्यु सन्तापम बन्धुवर्गारि पीडनम पदच्युतिमो मनोदुःखम रवेरन्तर्गतेप्यहौ, यसरी बताएछ। सूर्यको दशामा राहुको अन्तर्दशा परेको छ भने अकालमा मृत्यु हुन सक्छ, सन्ताप हुन सक्छ, आफन्तलाई पीडा हुन सक्छ, पदबाट निकाला हुन सक्छ, मनमा दुःख हुन सक्छ। राम्रो कुरा बताएन। अब यस्तो स्थितिमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्ने, पुरानो काम गरिरहेको काममा अगाडि बढ्दा भयो। नराम्रो नहोस् हुनका लागि उपचार गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा के गर्ने भन्दा दुर्गा जपम चकुर्वीत, नवदुर्गा देवीको जप गर्ने। ओम नवदुर्गा देव्यै नमः भन्दा भयो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो भन्दा भयो। र छागदानम समाचरेत, भेडा बाख्रालाई केही खानेकुरा खुवाउनु। यहाँ तपाईले भेट्नु भएन भने गाउँमा कहीँ कतै छन् भने तपाईका नाममा भेडा बाख्रालाई मेरो नाममा खुवाइदिनु, राम्रो हुन्छ भनेर भनिदिनु, त्यो गर्दा भयो। कृष्णाम गाम महिषिम दद्यात, कालो गाई र भैँसीलाई केही खानेकुरा खुवाउनु, यही खुवाउँदा पनि हुन्छ भेट्नु भयो भने। शान्तिमाप्नोत् न संशय भन्छ।
शान्ति माप्नोति न संशय। यसमा शान्ति हुन्छ अरे, यसमा कुनै शङ्का छैन अरे, तपाईँको लागि राम्रो हुन्छ अरे। बृहत पाराशर होरा शास्त्रको 53 अध्यायको 31 श्लोकले यसरी बताएको छ। आधिकारिक रूपमा हामीले उपचार पद्धति बतायौँ तपाईँका लागि, अहिलेका लागि। नयाँ काम नगर्नु, अघि पनि हामीले बताएका छौँ, फेरि दोहोऱ्यायौँ। पुरानै काम गर्नु, अगाडि बढ्नु राम्रो रहन्छ। फेरि हामी लग्न कुण्डलीमा जान्छौँ। थोरै कुरा यहाँनिर समग्रतामा सबैतिरबाट जोड्ने प्रयास गर्छौँ। लग्न कुण्डली र नवंश कुण्डली देखिँदैछ। लग्न कुण्डलीबाट सप्तम स्थानमा बुध ग्रह 1 को अङ्कमा मङ्गलको घरमा, मङ्गल ग्रह गएर 12 को अङ्कमा बृहस्पतिको घरमा, बृहस्पति आफ्नै घरमा, शनि बृहस्पतिको घरमा, बृहस्पति शनिको घरमा गृह परिवर्तन राजयोग बनाएको रहेछ तपाईँको कुण्डलीमा। मामासँगबाट पैसा ल्याउनु, दाजुभाइसँग पैसा ल्याउनु, आफूले व्यापार व्यवसाय गर्नु तपाईँका लागि गृह परिवर्तन राजयोगले काम गर्छ। यो व्यापार व्यवसायकै लागि बढी मात्रामा छ, जागिरका लागि कम छ तपाईँको कुण्डली। अनि स्यात् नवमांसकी पितृमातृ सौख्यम भनेर यसै बताउँछ। कलत्र सौख्यादि नवमांश लग्नात्, यो हो कलत्र सुख, श्रीमान सुमतिको सुख नवमांश लग्नबाट हेरिन्छ भनेर बताइन्छ। लग्न कुण्डलीबाट सप्तम स्थानमा बृहस्पतिको पूर्ण दृष्टि परेका कारणले गर्दा श्रीमान सुमति मिलेर काम गर्न सकेका खण्डमा पनि बढी मात्रामा राम्रो देखाएको रहेछ। यो अर्को राम्रो पक्ष हो तपाईँको कुण्डलीको। विवाहभन्दा पछाडिका दिन श्रीमानसँगको काम कारवाहीमा बढी राम्रो देखायो, यो पनि कुराकानी रह्यो। माङ्गलिक साङ्गलिक दोष छैन, सन्तान सन्ततिमा दोष छैन, सपनामा दोष छैन, दाजुभाइ दिदीबहिनीसँग सामान्यतया पार्टनरसिपमा काम गर्नु हुँदैन भन्ने मात्रै सामान्य कुरा हो, त्योभन्दा ठुलो कुराकानी होइन। अनि 1 2 3 4 5 6 7 7 8 9 10 स्थान दोष करो जीव, स्थान दोष करो दृष्टि दोष शनिश्चरः भन्ने सूत्रले पनि दाजुभाइ दिदीबहिनीसँग पार्टनरसिपमा साझेदारीमा काम चाहिँ गर्नु नहुने नै रहेछ। हामी घुमाइ त्यहीँनिर कुराकानी जाँदैछ। तपाईँ जन्मिँदा तपाईँका दाजुभाइ दिदीबहिनी कुनै सानैमा बितेर गएका थिए कि भन्ने सङ्केत गर्छ। त्यो दोष कटेको अवस्था हो। त्यस्तो हुँदाखेरि यो चिना मिलेको अवस्था हो र त्यो दोष कटेको अवस्था पनि हो। त्यसलाई त्यत्रो ठुलो बनाउनु पर्दैन। जीवनमा तपाईँले भाग्यको मालिक बुध ग्रह सप्तम स्थानमा बसेका कारणले गर्दा भाग्य चम्किने श्रीमानको सल्लाह, श्रीमानको पैसा, त्यहाँ पनि भाग्य चम्किने अवस्था रहेको छ। बुधको मन्त्र भाग्य चम्काउने अवस्था हो। तपाईँका लागि नयाँ नयाँ कुराहरू आउने कुराहरू रहन्छन्, तर अहिले होइन, अर्को वर्षदेखि। यो कुराकानी राख्यौँ। एकजना मित्रसँग टेलिफोनमा कुराकानी गर्न भ्याउँछौँ हामी। हजुर नमस्कार। कहाँबाट? कसको बारेमा? आफ्नै भन्नुभयो? हजुर 2021 साल 21 अनि 20 गते। कुन महिना? कार्तिकको 20 गते। कार्तिक 20 गते। समय? बिहान 7 बजे। बिहानको 7 बजे। जन्मिएको जिल्ला? जन्मिएको जिल्ला भक्तपुर। हजुर। भक्तपुरमा जन्मनुभयो। हामी यहाँ राख्ने प्रयास गर्दैछौँ। तपाईँको टेलिफोनमा थोरै डिस्टर्बेन्स आइरहेको छ। भक्तपुर आयो। 2021 साल कार्तिक महिना 20 गते बिहानको 7 बजे भक्तपुरको जन्म। सबै ठिक छ? हजुर, सब ठिक छ। अनि अहिलेसम्म तपाईँले राशि हेर्दै हुनुहुन्छ, त्यहीबाट तुला राशि। राम्रो छ। कार्तिक शुक्ल प्रतिपदाको जन्मदिन रहेछ। भोलिपल्ट तपाईँको भाइटिका रहेछ। तपाईँ जन्मिएको भोलिपल्ट भाइटिका हो सर। तेजेन्द्र, तेजराज यस्तो नाम हो। विशाखा नक्षत्र। ठिक छ। राक्षस गण आउँछ। अब हामी युतिको कुराकानी जोड्छौँ। चन्द्रमा र सूर्यको नजिकको युति रहेको छ। स्वगृही शनि रहेको छ तपाईँको कुण्डलीमा। नीचा शुक्र रहेको छ। सप्तम स्थानमा बृहस्पतिको अवस्था रहेको छ। ठिक छ। प्राय कुराहरू ठिकै छन्, ब्यालेन्समै छन्। सहयोगीको मात्रा कम। भाग्यमा राहु बसेर थोरै खोटो, यो बताउँछ। पैतृक सम्पत्ति बुध ठिकै छ। के छ जिज्ञासा भन्नु त? मलाई चाहिँ त्यो अलि आर्थिक समस्या परिरहेछ, खास गाह्रो भएको छैन। अहिले भर्खरै होइन, पहिलादेखि अगाडिदेखि नै। ऋण मोचन हनुमानाष्टकम भन्ने एउटा
हुन्छ हैन, ऋणमोचनका लागि हनुमानको पाठ गर्ने भनेर, त्यो सुन्नु भएको छ? त्यो गर्नु होला। मंगल भन्ने ग्रह आय भन्ने कोठामा बसेको छ। हनुमानाष्टकमले मंगल ग्रहलाई पनि सकारात्मक बनाउँछ। पहिला आय बढाउनु पर्यो अनि ऋण तिर्न सकिने हो वा कुनै झिटी बेचेर तिर्ने हो हैन हजुर? ती दुईटामा एउटा हुनु पर्यो। मंगल झिटीका लागि पनि, आफ्नो स्थायी सम्पत्ति अचल सम्पत्तिका लागि पनि सकारात्मक मानिन्छ, ऋणका लागि पनि सकारात्मक मानिन्छ। त्यो विधि अपनाउँदा बढी मात्रामा राम्रो हुन्छ। ऋणमोचन हनुमानाष्टकम यो मन्त्र खोज्दा हुन्छ ल, भन्दा हुन्छ सम्झिने। ओम ऋणमोचन हनुमानाय नमः यसरी भन्दा भयो हैन? यो एउटा कुरा हो। अनि शुक्रबारको दिनमा सादा खाना खाने, मठ मन्दिर जाने, सामाजिक काम गर्ने, फाइदाका कामहरू नगर्ने, शुक्रबारको दिनमा र आइतबारको दिनमा लिएको ऋण तिर्न साह्रै धेरै गाह्रो हुन्छ। जीवनमा आर्थिक प्रसङ्गहरू गर्दा, नयाँ काम ठुलो काम गर्दा यी दुईवटा दिनमा नगर्ने, अन्य दिनमा पार्दा बढी मात्रामा राम्रो रहन्छ। शनि ग्रह स्वगृही रहेको छ शनिबारको दिन, तर शनिबारको दिनमा सरकारी कार्यालयहरू बन्द रहन्छन्। शनिबार वा सोमबारको दिन तपाईलाई सकारात्मक भन्ने देखिन्छ। अन्य कुरा यो वर्ष मलाई कस्तो जान्छ सर? यो कुरा हामी जोड्छौँ, जस्तो अहिले चल्दै गरेको दशा जोड्ने प्रयास गर्छौँ। अनि गुरु बृहस्पति महादशा सक्यो र केतु सक्यो, शुक्र दशा चल्दैछ, नीचा दशा चल्दै रहेछ अहिले। शुक्र नीचा छ आफैमा। शुक्रमा मंगल दशा चल्दैछ 78 को 3 महिनासम्म, 2078 साल 3 महिना 17 गतेसम्म शुक्रमा मंगल। शुक्र महादशामा मंगल अन्तर्दशा चल्दा के हुन्छ, शास्त्रले के बताउँछ, उपचार पद्धति के छ, त्यो आधिकारिक रूपमा बताउने प्रयास गर्छौँ हामी। शुक्रमा मंगल पित्त श्रीग क्षिरोगम च चित्तोत्साहम धनागमम दारभूलाभ मप्नोति कुजे शुक्र दशा अन्तरे। शुक्रको दशामा मंगलको अन्तर्दशा पर्न गएको छ भने पित्त रगतमा विकारको समस्या आउँछ। आँखा सम्बन्धी समस्या भनेको यो चाहिँ रोगको कुरा गरौँ। मन चित्त उत्साहित हुन्छ, धन आउने र स्त्री भूमिकाबाट फाइदा हुने भनौँ है। स्त्रीलाई आधार मानेर कुनै पनि व्यक्ति, स्त्री, श्रीमती, आमा, छोरी, दिदी बहिनी, फुपू, माइजू हुन्छ नि, श्रीमतीका माध्यमबाट काम गर्नु अरे, सल्लाह लिनु अरे, तपाईलाई राम्रो हुन्छ अरे अहिले। यो कुरा गरेको रहेछ ल। अनि नि यो शुक्र नीचा रहेका कारणले गर्दा विधवा वा वृद्धाश्रममा रहनुभएका आमाहरू हुनुहुन्छ नि, विधवा आमाहरू भेट्नुभयो, उहाँलाई केही खानेकुरा खान दिनुभयो, केही लाउने कुरा दिनुभयो, उहाँबाट आशीर्वाद लिनुभयो भने साह्रै धेरै राम्रो हुन्छ भन्छ ल यो आशीर्वादका दृष्टिकोणले। हजुरले केही औँठीहरू, लकेटहरू यस्तो केही जीवनमा प्रयोग गर्नुभएको छ अहिले वा पहिला? छैन, कहिले गर्नु गर्नु भएन। त्यसले गर्ने भनेको त सबै थोक के नि गर्ने हो, तर थोरै सोच दिने काममा तपाईलाई बढी सहायता गर्छ, किनभने नीचा शुक्र रहेको छ। युक्तिपूर्ण जाँगर भएन, जाँगर भयो तपाईको, जाँगर हो तपाईको, खुब धेरै जाँगर हो, तर युक्तिपूर्ण जाँगर भएन, बल मात्रै भयो, जाँगरको बल भयो क्या, त्यसले पुगेन। अब त्यसले थोरै जुक्ति दिन्छ त्यस्ता चिजले, यसरी पो हुन्छ कि भनेर युक्तिपूर्ण तरिकाले अलि बठ्याइ दिन्छ, बठ्याइ। तुला लग्न हजुरको तुला नै राशि रहेछ हैन हजुर? तुला लग्न तुला राशि, कति केजीको हुनुहुन्छ हजुर? कति केजी हुनुहुन्छ? वेट कति छ? 70-75 ठिकै छ। अनि हिरा धेरै महँगो हुन्छ, हिरा र नीलम भनेर बताउँदो रहेछ हैन हजुर? नीलम भनेको नीलो नीलो हुन्छ, हिराको साटो ओपल भन्ने एउटा चिज हुन्छ, त्यसको ज्वाइन लकेट हुन्छ। यो चाहिँ द्विशक्ति यन्त्र भन्छ, जाँगर अनि जुक्तिपूर्ण जाँगरका लागि भनेर मैले यो कुराकानी जोडिरहेको छु। यस किसिमको लकेट भयो भने तपाईको जुक्ति पनि जाँगर पनि ठ्याक्क मिल्छ र काम बन्छ भन्छ ल। हस् हस्, धन्यवाद, जय होस्, नमस्कार। धन्यवाद। हामी सबैले सधैँ नै संसारभरका मान्छेले लगाउने जाँगर हो, बुद्धि हो, भरको बुद्धि लगाएर काम गर्ने हो।
र सबैको यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ भन्ने छैन। आफ्ना आफ्ना ढङ्गका जान्छन् प्रगति उन्नति अवनतिहरू सबै कुराहरू। यसमा केही न केही सहयोग सिद्ध हुन्छन् यी उपचार पद्धतिहरू। ज्योतिषशास्त्रमा दोष पनि छन्, हाम्रो समाजमा पनि दोष छन्, तर ज्योतिषशास्त्रमा उपचार बेगरका दोष उपचार बेगरका समस्या छँदै छैनन्। एक न एक केही न केही उपचार अवश्य छ। ढुक्क पर्नु होला। यो कुराकानी राख्यौँ हामीले। अब बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, टेलिफोनमै पनि आफ्नो आफन्तको जिज्ञासा चिना कुण्डली टाढा बसेर पनि लिन चाहनुहुन्छ भने यसै गरी अहिले हामीले जसरी तपाईसँग टेलिफोनमा कुराकानी गर्यौं यसै गरी तपाईलाई हामी ज्योतिषीय उपचार पद्धति ज्योतिषीय कुराकानी गराउन सक्छौं। हामीलाई टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073 यही नम्बरमा व्हाट्सएप भाइबर युट्युब गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु भनेर भेट्न सक्नुहुन्छ। कार्यक्रम ज्योतिष विज्ञान आजका लागि सकिएको छ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।